आन्दोलन भनेर उहाँले घोषणा गर्नुभएको छ त्यसको संयोजक हुनुहुन्छ उहाँसँग आज हामी यो संवादमा विशेष गरी विभिन्न राजनैतिक द दलका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दल खोलेर चुनाव लड्नका लागि जुन चुनौती दिइरहेका छन् त्यो चुनौतीका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ अनि सँगसँगै राजसंस्था पक्षधरहरूका विभिन्न अभियानहरू जो सडकमा देखिन्छन् र ती फेरि सेलाउँछन् यी अभियानको के तुक भनेर पनि उहाँलाई हामी प्रश्न गर्छौँ म हाम्रो आजका अतिथि डाक्टर मनोज कुमार झालाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद रोहित सर आराम हुनुहुन्छ स्वास्थ्य छ तपाईँ राष्ट्र संस्था पुनर्स्थापनाको एजेन्डाका साथ लामो समय यता अभिव्यक्ति दिइरहनु भएको छ विभिन्न कार्यक्रमहरू पनि गरिरहनु भएको छ विभिन्न दलका नेताहरूले पूर्व रा राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर आउनुहोस् न अनि दुई तिहाई ल्याउनुहोस् र राजा बन्नु सक्नुहुन्छ भनेर जो भनिरहेछन् नि यो ठिक छैन या पूर्व राजा ज्ञानेन्द्र शाहमा तपाईँहरूमा दुई तिहाई ल्याउन सकिन्छ भन्ने त्यो हो ती हे त्यो छैन के हो भन्नुहोस् एकदमै धन्यवाद हृदयदेखि धन्यवाद ठाडो प्रश्नको लागि सबभन्दा पहिला त यसमा दुईवटा एङ्गलहरू छन् रोहित सर हामीले बुझ्नै पर्ने विषय हो यो लामो समयदेखि बहसमा आइरहेछन् खास गरी अहिलेका यो दलीय गुलामी तन्त्रका सम्वाहकहरू अहिलेको जुन व्यवस्था छ दलीय गुलामी तन्त्र यसका सम्वाहकहरूले फालेको एउटा गोटी हो यसमा दुईवटा एङ्गल छ सबभन्दा पहिला राजा भनेको राजनीतिक दलीय व्यक्ति हुँदैन होइन चुनाव लड्न बित्तिकै त्यो नेता भइहाल्छ त्यो अल्पमत र बहुमतको खेल हुन्छ चुनाव भनेको के हो भने सबैले थाहा भएको कुरा निर्वाचन भनेको के हो भने अल्पमत र बहुमतको खेल हो सयजनामा एकाउन्नजना आफ्नो पक्षमा भएपछि त्यो बहुमत भयो उनपचासजना भएपछि अल्पमत भयो र राजा भनेको के हो भने सर्वसम्मत सबैले मानिदिने अल्पमत र बहुमत भन्दा निकै माथिका कुरा जस्तो सर्वसम्मत तपाईँले दुईवटा कुरा दुईवटा भनेर भन्नुभएको छ एउटा यही होला अर्को एकछिन भन्नु होला है के हो पनि म यसैमा जोडिहालेँ अहिले बिर्सिएला भनेर जस्तो तपाईँले जुन सर्वसम्मत भनेर भन्नुभयो नि देशमा सर्वसम्मत रूपमा फेरि राज संस्था पुनस्थापनाको सम्भावना छ र धन्यवाद अब मलाई बोल्न दिनुहोस् दुई मिनटमा अरे म त्यतातिर पनि जान्छु धन्यवाद हालिदिनु भयो बिचैमा यो प्रश्न सबभन्दा पहिला अब चुनावी प्रक्रियामा जान बित्तिकै त राजा राजा नै रहँदैनन् नि उनी त दलका नेता भइहाले नि ने। होइन त्यसकारण र राजा भनेको मैले अघि नै भने सर्वसम्मत हुने कुरा हो दोस्रो कुरा जुन अहिलेको यो अहिलेको संविधान भनिएको छ त्यो कागजको खोस्टा जुन छ यो संविधानमा टेकेर अहिलेको वर्तमान निर्वाचन प्रणालीमाथि टेकेर अहिले मैले धेरै हजुरसँगकै बसाइमा मैले पटक यो कुरा विश्लेषण गरिसकेको छु र फेरि पुनः गर्दैछु अहिलेको संविधानमा तथाकथित संविधान अहिलेको तथाकथित संविधान र अहिलेको निर्वाचन प्रणालीमा टेकेर सम्भावना यस अवस्थामा जब सरकारै बन्न सक्दैन भने संविधान संशोधन गर्ने त धेरै टाढाको कुरा भइयो नि यसो गर्न सकिएला नि त जस्तो अहिले दलका नेताहरूले पनि यो निर्वाचन प्रणालीका विषयमा फरक फरक मतहरू राखिरहेका छन् होइन समानुपातिक निर्वाचन प्रणाली यो यसमा पुनर्विचार गर्ने कि यो जुन मिश्रित निर्वाचन प्रणाली यसमा पुनर्विचार गरेर यो समानुपातिकलाई हटाउने कि भनेर केही कुराहरू पनि आइरहेका छन् त्यो तयारी अभ्यास पनि भइरहेछ भन्ने सुनिन्छ समानुपातिक हटाउने र प्रत्यक्ष निर्वाचित प्रणालीको मात्रै व्यवस्था गर्ने हो भनेदेखि त्यो द्वितीय या बहुमत त आउँछ होला है कसको जो कोही कोही सबभन्दा पहिला बित्तिकै त्यो ल त्यो एउटा पाटो रहेछ होइन अनि अहिले तपाईँहरूले सर्वसम्मत भन्नुहुन्छ नि हजुर अहिले हेर्नुहोस् राजा तपाईँहरू जुन राजा राजा भनेर भनिराख्नु भएको छ राजा भन्नेहरूका पोल्टामा जति मत परे निर्वाचनमा त्योभन्दा ज्यादा विपक्षमा परे त्यसलाई हेर्दाखेरि पनि दुई तिहाईको यो कुरा छोडिदिउँ जुन सर्वसम्मत तपाईँले भन्नुभएको छ नि सर्वसम्मत भन्ने कुरा रहलाएर अब देशमा सर्वसम्मत रूपमा हो राजा नभई त भएन तपाईँ नुहाइकन भएन भनेर काङ्ग्रेस एमाले माओवादी सबैले अब मान्लान् र भने के सर्वसम्मत रूपमा कसरी त त्यही भन्दै त्यतैतिर जाउँ अब अब सबभन्दा पहिला त निर्वाचनमा पाएको मत एउटा राप्रापा त हो नि राज संस्थाको एउटा पार्टीगत हिसाबले संसदीय निर्वाचन प्रणालीको हिसाबले वकालत गर्ने संस्था भनेको त राप्रपा मात्र हो अनि राप्रपाले पाएको मतलाई नै राजाको मत, राजा मत मान्न मिल्दैन पहिलो कुरा mm. पहिलो कुरा <laughs> किनभने राजाको कुनै दल छैन फर्मल हिसाब वा इन्फर्मल हिसाबले राजाको कुनै दल छैन राजाको कुनै अभियान छैन र राजा कुनै एउटा संस्थाको हुँदैन तेस्रो कुरा अब जाउँ सर्वसम्मत कुरा सर्वसम्म यहाँ के छ भने रोहित सर यहाँलाई पनि थाहा भएकै कुरा हो यहाँ विभिन्न भाष्यहरू निर्माण गरिन्छ कि यहाँ त के भयो भने दुई हजार सात साल जब यो दलीय व्यवस्थाहरूको कुरा आउन थाल्यो तपाईँसम्म सिधा सिधा सर्वसम्मत रूपमा देशमा राज संस्था फर्काने सम्भावना सबभन्दा पहिला कुरा जनता सर्वोपरि हुन्छ जनता सर्वोपरि हुन्छ जब आम देशभक्त नेपाली नागरिकहरू सडकमा ओर्लिन्छन् दलभन्दा माथि हो नि देश र दलभन्दा माथि जनता एकदमै यो कुरा त अकाट्य हो जब जनताले राज संस्थालाई आत्मसाथ गरिसक्छन् वा गर्दैछन् देखियो पनि देखियो पनि एउटा सात गतेको कार्यक्रमले यत्रो हङ्गामा मचायो मैले भनेको सर्वसम्मत भनेको त सर्व सबै सबैको सबैमा आएर चाहियो हामी राजालाई राख्छौँ हामी राजा बिना यो देश रहन सक्दैन भनेर जनतालाई अनुभूति हुन्छ नेपाली जनतालाई र जब नेपाली जनता जब सडकमा आएर सडक तताउन थाल्छन् भनेपछि त नेपाली काङ्ग्रेस होस् चाहे एमएलए होस् चाहे माओवादी होस् जोसुकै होस् त्यहाँ सबै छैनन् त्यहाँ सबै जनता त आउँदैनन् कति गणतन्त्रका पक्षमा पनि हुन्छन् भने ती सडकमा आएका जनताले जे भने त्यही नै सर्वसम्मत एकदमै त्यो नेपालकै नजिक पनि कायम भइसकेका छ त्यो सर्वसम्मत त्यसो भन्ने हो भने त नि अहिलेको गणतन्त्रलाई पनि सर्वसम्मत सबैले मानेको मिल्छ भाषामा एकदमै अहिले नै जुन भनिरहेछ नि उनीहरूले अस्ति मात्रै शेरबहादुर जीको स्टेटमेन्ट पनि आयो पटक पटक यिनीहरू नेताहरूले भनिरहेको नि यो जनताले ल्याएको व्यवस्था हो भने त्यसको मतलब त यो भयो नि मैले जुन पटक पटक विभिन्न बहसहरूमा यहाँसँगकै बसाइमा पनि पटक पटक भने तिन चारजनाको मतले आएको व्यवस्था हो रहेछ नि त मैले भने तपाईँहरू मानिरहनु भएको छैन जस्तो सडकबाट आएको जुन व्यवस्था सडकले ल्याएको व्यवस्था या सशस्त्र युद्ध हुँदै सडक हुँदै हुँदैन त्यो हुँदै ल्याएको व्यवस्था भनेर भनिन्छ तपाईँहरू त्यसको विरुद्धमा हुनुहुन्छ भनेको त्यो पनि आउनुहुन्छ जनताले सडकबाट भनिसकेपछि त्यो सर्वसम्मत हुन्छ भन्ने आशाले जे भन्नुभयो नि त्यसलाई नि सर्वसम्मत भन्न मिल्दैन अहिले त्यति बेलाको सर्वसम्मत र अहिलेको सर्वसम्मतमा त फरक छ नि अहिले आधारमा त्यति बेला धेरै मान्छे निस्किएको थिए अहिले अहिले राज संस्था भनेर सडकमा निस्किएका मान्छे हेर्दाखेरि यहाँबाट अब सर्वसम्मत एउटा वरिष्ठ पत्रकारले आफै ठुलो यत्रो ठुलो विश्लेषकले आफै त्यत्रो विश्लेषण गर्नुहुन्छ तपाईँ जस्तो व्यक्तिले भन्नु सहाएन कि सात गतेकै आधार मान्ने हो भने या त्योभन्दा पहिलाको आधार मान्ने हो भने देशैभरि मान्छे निस्किया छन् नि होइन रहेको कुरा त्यति बेलाको सर्व त्यति बेला त सर्वसम्मत भएकै थिएन नि एकसट्ठी बासठी जुन आन्दोलन भन्यो एकछिन मेरो कुरा राख्न दिनुहोस् बासठी त्रिसठीको आन्दोलनलाई जुन आधार बनाइँदैछ त्यति बेला न सडकमा राज राजा चाहिएन रा भनेर रा आवाज उठेकै थिएन धर्मनिरपेक्षताको कुरै आएको थिएन तर तिन चारजनाको कोठे सहमतिको आधारमा ल्याइएको यो व्यवस्था हो रहेछ भनेर त अहिले त प्रमाणित अब अब तपाईँ आफू पनि त्यति बेला सडकमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त्यो थाहा भएन म आफै नि तोरे, तोरे तो नि त गर्दै तर राजसंस्थाका विषयमा लागेका नारा अझै पनि सम्भव तपाईँको काम बुझिरहेको हुनुपर्छ तात्कालीन राजा ज्ञानेन्द्र शाहलाई कसरी सम्बोधन गरेर नारा लगाइन्थ्यो भन्ने कुरा तपाईँले बिर्सिनु भएको छैन होला भने राज संस्थाका विरुद्धमा नारै लागेका थिएनन् भनेर भन्नु चाहनु होला निरङ्कुश राजतन्त्रको विरुद्धमा नारा लागेको थिएन त्यति बेला निरङ्कुश राजतन्त्र र राज संस्थामा आकाश र जमिनको फरक छ एउटा कुरा अर्को कुरा के हुँदो रहेछ भने माहौल बनाइदो रहेछ के मैले अघि नै भने नि यहाँ के हुन्छ भने यहाँ के तपाईँ आफै पनि निरङ्कुश राज संस्थाका विरुद्धमा सडकमा ओर्लिनु भयो नि त्यति बेला त्यति बेला त पुरै देशैभरि उठाएको थियो नि आवाज त्यति बेला आज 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 अझ अझ सफ्ट तपाईँहरूले यहाँसँग म कुरा गर्न चाहन्छु होइन अलिकति त्यो मान्छेहरूलाई हेर्दाखेरि हाम्रो यो अहिले प्रस्तुति देख्दाखेरि नि अलिकति त्यो चर्काचर्के जस्तो होइन एकअर्कालाई बोल्न नदिकन हामी अगाडि बढिरहेछौँ कि भन्ने खालको त्यो अनुभूति भइरहेछ एकदमै शालीनताका साथ होइन तपाईँलाई मैले सोधेँ कि सर्वसम्मत रूपमा राजसंस्था फर्किने सम्भावना हन्ड्रेड पर्सेन्ट छ भनेर तपाईँले त्यो भन्नुभयो नि धेरै भूमिका नबाधिकन मैले बिचमा तपाईँलाई रोक्न पनि नपरोस् हजुर एकदमै धन्यवाद मेरो भावना तपाईँले जुन प्रश्नको भावना बुझेर एकदम सिधा भनिदिनुहोस् त सर्वसम्मत रूपमा कसरी राज संस्था फर्किन्छ भन्ने त्यसरी जाँदै थिएँ म एकदम म कुनै आक्रोशित भएर सबभन्दा पहिला मैले अघि नै भने जब नेपाली जनता मलाई राख्न दिनुहोस् प्रोसेस सर्वसम्मति भनेको के हो सबभन्दा पहिलो आधार के हो भने नेपाली जनताले ने जब यो संविधान जारी गर्दै गर्दा एउटा संविधान जारी गर्ने प्रक्रियामा एउटा प्रावधान के राखिएको थियो भने त्यति बेला सबैले तपाईँहरूले पनि न्युज बनाएकै विषय हो के थियो भने जनमत सङ्कलन गर्ने त्यति बेला आएको जनमत सार्वजनिक भयो त भएन हाम्रो दावा के छ भने त्यसमा र वास्तविकता विभिन्न सरकारी स्रोतहरूबाटै ट्र्याक्टुको माध्यमले विभिन्न सूचनाहरू बाहिर आइसकेका छन् त्यति बेला जनमत सङ्कलन गर्दै गर्दा, गर्दा मोर देन एटी फाइभ पर्सेन्ट पचासी प्रतिशतभन्दा जति लियो राय त्यसमा पचासी प्रतिशतभन्दा बढी जनताले हिन्दू राष्ट्र राज संस्थाको पक्षमा अभिमत दिँदै गर्दा अचानक रोकिएको त्यो रोक्ने व्यक्ति भनेको डाक्टर बाबुराम भट्टराई त्यो प्रत्यक्ष निर्देशनमा त्यो रोकियो रोकिएको हो त्यो बाबुराम भट्टराई आफैले पनि अभिव्यक्ति नै दिइसके सार्वजनिक रूपमा एउटा त्यो छ अर्को कुरा के छ भने त्यति बेलाको जसलाई सर्वसम्मति भनियो वा जनताको निर्णय भनियो त्यसमा त दलगत निर्णय दलगतमा पनि व्यक्तिवादी निर्णय अहिले नै हेर्नुहोस् न नेपाली काङ्ग्रेसभित्रै हिन्दू राष्ट्र राष्ट्र संस्थाको पक्षमा खुलेरै कुरा राख्ने जमातको ठुलो सङ्ख्या छ नि त त्यहाँ एमआलए भित्र हुन त कम्युनिस्टहरूको एकल नेतृत्व हुन्छ जतिसुकै जेसुकै भने पनि एमआलए भित्रैको अवस्था हेरौँ न तपाईँहरू नै न्युज बनाउनुहुन्छ माओवादीभित्रै पनि प्रवेश पाइसक्यो यी विषयहरू त्यो भन्दै गर्दा अर्को कुरा के छ भने अब हुने सहमति भनेको के हो भने संसदभित्र रहेका राजनीतिक शक्तिहरू र सडकमा रहेका शक्तिहरू जब संसद र सडक दुइटै शक्तिहरू एक ठाउँमा आउँछन् अनि त्यो सर्वसम्मति भएन भनेको तपाईँहरूलाई लागिरहेको छ जस्तो नेपाली काङ्ग्रेसले नेकपा एमाले माओवादीले <coughs> अब राजा हो देश बचाऊ राज संस्था जिन्दाबाद रा, रा, अब तिनीहरू अब सडकमा आउँछन् त्यसपछि राजालाई गद्दीमा राख्दैन छ एकदमै धन्यवाद एकदमै धन्यवाद यो प्रश्नको लागि एकदमै धन्यवाद के छ भने नेपाली काङ्ग्रेस आफ्नो ब्यानर लिएर आओस् नआओस् एमाले आओस् नआओस् तिनीहरूले आउनै पर्छ विवश भएर तिनीहरू आफै आउँछन् त्यो पनि लेखेर राख्नुहोस् यो अन्तर्वार्ता यहाँले आर्काइभमा सेभ गरेर राख्नु होला निकट भविष्यमा धेरै छिटो म काल्पनिक हाइपोथेटिकल कुरा कहिले पनि गर्दिनँ निकट भविष्यमा धेरै छिटो यस्तो वातावरण बन्दैछ या त तिनीहरू ब्यानर लिएरै आउँछन् नभए जनताको मुखौटा ओढेर पनि तिनीहरूलाई आउनै पर्छ त्यहाँका ते, ते, केही व्यक्तिहरूलाई तेस्रो पक्ष के छ भने नेपालमा राजनीतिमा प्रत्यक्ष रूपमा कति कार्यकर्ता छन् त त्यही बिस पच्चिस लाख अनि त्यो बिस पच्चिस लाखले तिन करोडमाथि शासन गर्न मिल्छ यहाँ त अत्यधिक सङ्ख्या त जनताको छ नि त र जब जनता सडकमा निस्किसके पछि कसैको केही लाग्दैन नि त्यसो कारणले ढुक्क रहनुहोस् कि म सर्वसम्मै राजा आउने हो तपाईँ काल भन्नु हुनुहुन्छ तै पनि मैले चाहिँ भन्दै तपाईँको मनको लड्डु मात्रै होला धन्यवाद <laughs> मनको लड्डु होला एकदमै एकदमै न अर्को चाहिँ नि जस्तो यस्तो भइदिएको भए पनि अझ होइ भनेर भन्न बने सकिन्थ्यो होला मानिलिउँ राज संस्था पक्षधार दलहरूको संसदमा राम्रो उपस्थिति भएको भए पनि हो अब अरू घिस्रिएर पनि आउँछन् है भनेर भन्न सकिन्थ्यो होला बल्ल बने बल्ल अर्को दलको त्यो सहारा लिएर बैशाखी टेकेर होइन चौध सिटले आशा राप्रपाले संसदमा त्यति सिट छ आफ्नो एक्लैले पनि होइन गणतन्त्र पक्षधरको दरको बैशाखी टेकेर त्यतिले आशा भने अब त्यति मत त्यति सिट सङ्ख्या ल्याएको दललाई हेरेर या तपाईँहरू जो सडकमा देखिनुहुन्छ तपाईँहरूलाई हेरेर केही अभियानहरू छन् ती अभियानलाई हेरेर हो अब जसरी पनि घिसारिन्छन् है अरू दलहरू पनि नेपाली काङ्ग्रेस एमाले माओवादीले पनि राज संस्था भन्छन् नमाने सुक्खै छैन भन्न सकिने आधार त त्यो होइन केलाई आधार मान्ने कि एकदमै धन्यवाद सबभन्दा पहिला त राप्रापाको जुन सिट सङ्ख्यामा यहाँले भन्नुभयो त्यहाँ म टेक्छु एक लाइन मात्रै टेक्छु त्योभन्दा बढी टेक्दिनँ सबभन्दा पहिला राप्रपाको चौधवटा जुन सिट आएको छ त्यसमा सातवटा प्रत्यक्ष र सातवटा समानुपातिक हो होइन समानुपातिक सिट त पार्टीको भोटले आउने पब्लिकको भोटले आउने भइगयो त्यसबाट सात घटिसक्यो र प्रत्यक्ष रूपमा सातवटा भनौँ सातवटामा राप्रपाले यहाँले जुन वैशाखीको कुरा गर्नुभयो त्यो वैशाखी प्रयोग गरेर वैशाखीमै टेक्ने हो भने त्यो सातवटामा त तिनवटा सिट मात्रै हो नि बैशाखीवाला तिनवटा सिटमा मात्रै सब गठबन्धन भएको थियो नि त

राजा आउने भनेको सर्वसम्मति रूपमा हो र राजा राज संस्थाको जसरी मुद्दा नेपालको सडकमा र अहिलेको पछिल्लो पछिल्लो घटनाक्रम हेऱ्यौँ भने जसरी म त पटक पटक यहाँहरूलाई धन्यवाद दिन्छु यहाँ जस्ता यहाँका नेपालका राष्ट्रभक्त मिडियाहरूले मात्रै स्पेस दिइरहेको अवस्था थियो केही मिडियाहरूले जसलाई युट्युब या सामाजिक सञ्जाल डिजिटल प्लेटफर्म भनिन्छ आजको सन्दर्भमा हेर्ने हो भने विश्वको म विश्वको कुरा गर्दैछु विश्वका प्रतिष्ठित मिडियाहरू र जसले विश्वकै राजनीति विश्वको अर्थतन्त्र लगायतका विभिन्न आयामहरूमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने खालका कुनै पनि मिडिया पल्टाएर हेर्नुहोस् त्यसमा राज संस्थाको बहस एकदम चर्को रूपले उठेको अवस्था छ यो त्यतिकै त उठाएको छैन होला त्यसैको आधारमा सर्व त्यसैका आधारमा होइन विभिन्न खुड्किलाहरू हुन्छन् कि विभिन्न खुड्किलाहरू हुन्छन् त्यसमा एउटा यो पनि हो त्यो भन्दै गर्दाखेरि के छ भने तपाईँ ढुक्क भएर मैले यो राप्रपाले घिसारेर ल्याउने वा कुनै व्यक्तिले घिसारेर ल्याउने होइन यो देशको परिस्थिति नै यस्तो छ आजको डेटमा हेर्नुहोस् न यदि परिस्थिति नबनेको भए जनतासित नडराएको भए हाम्रो मुद्दासित नडराएको भए यिनीहरूले त्यतिकै बडबराइरहेको हुन्थ्यो त हिजोसम्म राज संस्था वा राजतन्त्रको र समेत उच्चारण नगर्ने व्यक्तिहरूको आजको स्टेटमेन्ट हेर्नुहोस् न त यहाँहरूले नै न्युज बनाउनु छ यहाँहरूकै माध्यमले हामीले पनि थाहा पाउँछौँ हेर्नुहोस् न आज के बोलिरहेछन् र कसरी बोलिरहेछन् त्यतिकै बोलेको छैन नि होला तिनीहरू यदि मजबुर नभइदिएको भए हाम्रो शक्तिदेखि यो नेपाली जनता देशभक्त नेपाली नागरिकहरूको शक्तिदेखि न डराएको भए भविष्य नहेरेको भए त्यत्तिकै बोलिरहेको छैन नि होला त तपाईँहरू जो राज संस्था भन्नेहरू हुनुहुन्छ नि तपाईँहरू चाहिँ ल राजाले दल खोल्दाखेरि पार्टीको नेता जस्तो देखिन्छ होइन त्यो गर्नु हुँदैन भनेर भन्नुहुन्छ त्यसका विषयमा अहिले पछि केही सन्दर्भ जोडौँला होइन तपाईँहरू चाहिँ नि जति पनि राजा संस्था हिन्दू राष्ट्र भनेर उफ्रिनेहरू हुनुहुन्छ नि हजुर हजुर एकै ठाउँमा बसेर नि एउटै दलमा समाहित भएर जुन त्यो राप्रपाको चौध सिट भनेर हामीले जो भनिरहेको छौँ देखिएको छ संसदमा त्यो सिटलाई नि पचास साठी सत्तरी असी या नब्बे या त्योभन्दा माथि पुर्याउन सक्ने गरी अगाडि बढ्न सक्नुहुन्न तपाईँहरू एकदमै त्यसको लागि हामी चौरासी पर्ने हुन्छ होइन अस्ति भर्खर थियो नि एकैछिन त्यही भन्दैछु अब हिजो अस्तिको कुरा गर्नु सबभन्दा पहिला मेरो पुरानो अन्तर्वार्तामा पनि बोल बोल्या होला के छ भने विश्व इतिहासले विश्वको राजनीतिक इतिहासले के भन्छ भने ठुल्ठुला परिवर्तनहरू खास गरी व्यवस्थासँग सम्बन्धित परिवर्तनहरू आजसम्म विश्वको इतिहासमा संसदबाट भएको छैन संसदले भनेको के हो भने तत्कालीन इस्युहरूलाई मात्र एड्रेस गर्ने हो जुनसुकै जुनसुकै ठुल्ठुला समस्याहरू ठुल्ठुला व्यव व्यवस्था परिवर्तनका कुराहरू जुन छ त्यो सडककै बलमा हुने हो जबसम्म सडक तातिँदैन जबसम्म आम देशभक्त नागरिक कुनै पनि देशमा कुनै पनि देशमा तपाईँ छिमेकीकै कुरा गर्नुभयो भने अङ्ग्रेजले लाई संसदबाट फालिएको थिएन यही पनि जुन अहिले गणतन्त्र भन्यो यो गनाउने तन्त्र यो संसदबाट आएको होइन सडकलाई नै डाइभर्ट गरेर सडककै मुद्दालाई विभिन्न हिसाबले आफ्नो अनुकूल प्रयोग गरेर यहाँसम्म पुर्याइएको छ्यालिस सैँतालिसको परिवर्तन नेपालकै इतिहास हेर्ने हो, हो भने सात सालकै परिवर्तनलाई टेक्ने हो भने कुनै पनि परिवर्तन कुनै पनि ठाउँ के हुन्छ भने सडकलाई आधार नबनाइकन बेस भनेकै सडक हो त्यो छ अर्को कुरा के छ भने अब मैले अघि नै पनि भने निर्वाचन प्रणाली यस्तो भयो देशको यो निर्वाचन प्रणालीले यो देशको सबभन्दा ठुलो समस्या विभिन्न ठुल्ठुला समस्याहरूमध्ये प्रमुख समस्याहरूमध्ये एउटा निर्वाचन प्रणाली पनि हो कि अनि यो निर्वाचन प्रणालीमा तपाईँले बहुमतको कल्पना गर्न सक्नुहुन्न भने त अर्को कुरा र तेस्रो कुरा के छ भने निर्वाचन भनेको एक किसिमले के देखियो भने अहिलेको समयमा नेपालको सन्दर्भमा निर्वाचन प्रणाली प्रक्रियामा समावेश हुनु भनेको के हो भने एक किसिमले त्यसलाई के भनौँ यथास्थितिवाद यथास्थितिवादको निरन्तरता त्योभन्दा बाहेक केही पनि छैन त्यस कारणले यो राज संस्था या व्यवस्था परिवर्तनको इस्यु जति छन् अब त यस्तो पनि देखियो व्यवस्था मात्र होइन नेपाली जनताको अवस्था परिवर्तनको लागि पनि तपाईँहरूको तपाईँहरूको बुझाइ भनेको संसदमा संसदबाट राज संस्था फर्काउन सकिँदैन विश्वमै केही पनि व्यवस्थाहरू परिवर्तन भएको छैनन् संसदबाट त्यो भएर हामीहरू मिलिरहन आवश्यक छैन राज संस्था पक्षधरहरू यो सडक तातिन्छ सडक तातिसकेपछि आफै राजा फर्किन्छ जस्तो छ के छ भने रोहित सर अब अहिलेको भने होइन तपाईँ त निर्मै हुनुपर्छ कुरा आउँछ एकदमै मैले यसमा टेकेँ एक लाइन मात्रै टेक्छु एक लाइन मात्रै अरू कुरा त मैले भनिसकेँ के छ भने यहाँले जुन एउटा शब्द प्रयोग गर्नु हो कि हामी तपाईँहरू मिलिराख्नु परेन भने मैले कहाँ भनेको छु र हामी त मिलेकै हो नि अस्ति देख्नु भएन बल्कुमा नमिलेको परिणाम हो त्यही मिलेर होला नि दुर्गा दुर्गाईको आन्दोलन होइन त्यो त्यो सात गतिको त्यो आन्दोलन आजका दिनसम्म आइ आइपुग्दाखेरि त्यो के चाउरिएको त्यो मरिच जस्तो भएको छैन एकैछिन तपाईँहरू मिलेको भए नि राज संस्था पक्षधरहरू मिलेर एक ठाउँमा उभिन सकेको भए दुर्गा प्रसाईको त्यो नेतृत्वको त्यो आन्दोलन यस्तै अवस्थामा पुग्थ्यो एकदमै यो तपाईँहरूको रणनीति यो एकदमै एकदमै धन्यवाद एकदम यसमै टेक्छु म के छ भने सात गतेको आन्दोलन के हुन्छ भने यो जति सजिलो हामी बुझिरहेछन् जसले कसैले त्यति सजिलो छैन कि यो व्यवस्था परिवर्तनको आन्दोलन यो प्रधानमन्त्री फेर्ने मन्त्री फेर्ने सांसद जिताउने सांसदहरू सजिलो छैन त्यति गाह्रो काममा होइन तपाईँहरू कति सजिलो छ भन्नुभएको छ भनेदेखि अब सर्वसम्मत हुन्छ राजा फर्किन्छन् एकदम एकदमै धन्यवाद एकदमै एक मलाई अब दुई मिनट टाइम दिनुहोस् दुई मिनट मात्रै त्यस कारणले यो सांसद जिताउने हराउने वार्ड अध्यक्ष जिताउने खेल होइन यो यो भनेको के हो भने व्यवस्था र अवस्था अवस्थाकै प्रश्नमा छु यो व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्ने जुन कुरा छ यो जति सजिलो बुझिरहेछन् त्यति सजिलो छैन त्यस कारणले के छ भने जहाँ तपाईँको अन्तर्राष्ट्रिय शक्तिदेखि लिएर सारा राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति पुरै हाम्रो विरुद्धमा भएको बेलामा त्यसलाई रणनीतिक रूपमा रणनीतिक रूपमा एकदम गम्भीर भएर यदि स्टेप वाइज स्टेप चालिएन भने त्यो त गयो त जान्छ बुझ्नु भएन आज हेर्नुहोस् त्यही रणनीतिको परिणाम के छ भने आज अन्तर्राष्ट्रिय समुदायले सबै हाम्रो मुद्दालाई मेन स्ट्रिममा ब्यानरमा स्थान दिएको कुरा छ अब रहेको कुरा सात गतेको आन्दोलन सकिएको होइन सात गतेको आन्दोलन के हो त्यो ट्रेलर थियो त्यो राष्ट्रिय यहाँ यहाँ जुन मैले सकेँ सात गतेको आन्दोलन तपाईँहरूको सात गतिको त्यो आन्दोलनलाई मैले अन्डरएस्टिमेट गर्न खोजेको मिनिमाइज गर्न खोजेको त्यो दिन मान्छेहरू सडकमा उत्रिएकै हुन् तर त्यो यता हेर्नुहोस् त कति चाउरियो त्यो चाउरिनुको कारण भनेको चाहिँ तपाईँहरूकै कारणले हो तपाईँहरू उभिन सक्छ जस्तो न त राप्रपा न त राप्रपाले <coughs> खुलेर समर्थन गर्यो सडकमा आयो न त राप्रपा नेपाल आयो न त राजसंस्था पक्षधर अन्य अभियान ज जसले सञ्चालन गरिरहनु भएको थियो तपाईँहरूले तपाईँहरू नै न तपाईँ आउनुभयो होला होइन न त अरू नै आउनुभयो त्यही कारणले बरु यहाँ त के देखियो भनेदेखि दुर्गा प्रसाई नेतृत्वको आन्दोलन केही गरी थप चर्किँदै गयो भनेदेखि संस्था केही गरी फर्किने अवस्था आयो भनेदेखि त्यसको जस उसले पो लिपो हाल्छ कि भन्ने डरले काम गऱ्यो भने त्यो एउटा भाष्य निर्माण गरिएकै हो यहाँको जुन आइरहेको छ कुरा त्यो भाष्य निर्माण गरिए गर्न खोजिएकै हो तर त्यो के हो भने त्यो एउटै कुराको म सङ्केतमा के भन्न चाहन्छु भने त्यो आन्दोलन रुकेको पनि छैन त्यो आन्दोलन अझ सशक्त रूपमा अझ सशक्त रूपमा उठाउनको लागि एक कदम मात्रै पछाडि दुई कदम अगाडि बढ्नको लागि दुई कदम अगाडि बढ्नको लागि एक कदम पछाडि सरिएको सारिएको हो कि त्यति मात्रै हो र निकट भविष्यमा त्यो सात गत्यको जुन जग हालियो त्यसको फाउन्डेसन जुन गऱ्यौँ हामीले त्यसको छत चाहिँ अब धेरै छिटो एकदम निकट भविष्यमा र त्यसपछि त्यो आन्दोलन रुक्दैन चल्न त अहिले नि चलिरहेको छ क्या अरे नि होइन मान्छेहरूको यसो भिडभाड हुने ठाउँ छ त्यता त्यतातिर त्यो आन्दोलनका कार्यक्रमहरू भइरहेको छ हिजोकै अस्ति कता लगनखेल बस पार्कतिर भयो क्या अरे जहाँ मान्छेको अलिक भिडभाड हुन्थ्यो गर्नु परेन मुद्दाहरूसित जुन अनदेखा गरिँदैछ गराइँदैछ त्यसलाई त निरन्तर रूपमा घचघचाइराख्नु परेन कहाँ त्यही त भने मैले आन्दोलन बन्द भएको छैन आन्दोलन जारी नै छ र झन सशक्त रूपले अगाडि बढ्छ आन्दोलन अघि हामी कुरा गरिरहेका थियौँ पूर्व राजाले पार्टी खोलेर आउँदा के हुन्छ भनेर मैले त्यो सोधिरहेका थिएँ राजाले पार्टी खोल्ने होइन भनेर यहाँले भन्दै हुनुहुन्थ्यो नभएदेखि उहाँ नेता भन्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो पूर्व राजा ज्ञानेन्द्र शाहमा नि त्यो राजनैतिक भोग उति बेला पनि देखिएको अहिले पनि देखिएको छ भने एउटा संवैधानिक रूपमा राजा बनेर त कालट त हुँदैन होला बरु कार्यकारी नै म बन्छु भन्ने हिसाबले चुनाव किन नलड्ने भनेर भने कि कार्यकारी प्रधानमन्त्री ल नेता नै सही एकैछिन सुन्नुहोस् देश बिग्रियो देश बर्बाद भयो सोचे जस्तो भएन तपाईँहरूले पनि भनिराख्नु भएको छ अरूले पनि भनिराख्नु भएको छ र त्यो राजामा चाहिँ त्यो क्षमता छ भनेदेखि नि किन चुनाव नलड्ने र चुनाव लड्दाखेरि ल तपाईँले भने जस्तो नेता नै बन्नुहुन्छ भने नि नेता बनेरै भए पनि देश किन नबनाउने के छ भने अहिलेको एक्काइसौँ शताब्दीको परिवेशमा एक्काइसौँ शताब्दीको परिवेशमा र यहाँले जुन भन्नु नि चरम त्यो सेन्स आयो यहाँको के भोग शब्द प्रयोग गर्नुभयो राजनीतिक भोग राजाको कहिल्यै पनि ज्ञानेन्द्र सरकारको कहिले पनि यो इन्टेन्सन भएन कि म कार्यकारिणी भएरै चलाउनु पर्छ भनेर

चलायो हुन्छ किन प्रधानमन्त्री कार्यी अधिकार लिएर प्रधानमन्त्री किन भन्छ भन्छन् ज्ञानेन्द्र शाह ज्ञानेन्द्र शाहलाई सोधेको कुरामा जाँदैछु यदि कार्यकारणी अधिकार लिएरै गर्ने हो भने यस्तै परिस्थिति बनिराखोस् न त निकट भविष्यमा रा अधिकार सहितको राज राजतन्त्र फर्किन्छ नि यदि यस्तै अवस्था बनिरह्यो भने प्रधानमन्त्री किन बनिराख्नु पर्यो नेपाली जनताले कार्यकारिणी अधिकार नै दिएर राजतन्त्रै फर्काएर होइन त्यो त्यो तपाईँहरूले भन्ने एउटा कुरा भयो भन्ने होइन बाटोका विषयमा कुरा गर्दाखेरि त्यो त्यति सम्भव देखिँदैन त्यो भएर मैले यहाँलाई मैले भने तपाईँहरूले नि तपाईँहरू नि

हामीले मात्रै देखा होइन त्यो नेपालको इतिहासले नै प्रमाणित गर्दैछ के मैले त पटक पटक भनेको छु त नेपालको इतिहासले नै ने के प्रमाणित गर्दैछ भने यो देश चाहिँ बनाउनेदेखि लिएर सपार्नेदेखि लिएर संरक्षण गर्ने हुत्ती यहाँहरूकै शब्द यहाँकै शब्द साप्टी लिए त्यो हुत्ती भनेको साहवंशीय राज संस्थामा जति देखियो नि त्यति विदेशीका देखिएनन् चुनाव लडेर दल खोलेर चुनाव लडेर बहुमत ल्याएर अझ सकिन्छ भनेदेखि दुई तिहाई ल्याएर दुई तिहाइ ल्याइसकेपछि त राजा बन्नै पाइयो होइन संविधान संशोधन गरेर ल म राजा उहाँले घोषणा गर्न पाउनुभयो अब द्वितीय तत्कालै ल्याउन सकिन्छ भन्ने लागिरहेको छैन भनेदेखि बहुमत ल्याउने प्रधानमन्त्री बन्ने होइन अनि त्यसपछि अगाडि बढ्ने म त त्यही हजुरकै हजुरकै प्रश्नमा जान दिनु न पहिला मलाई यही प्रश्न भन्दै थिएँ त सबभन्दा पहिला त त्यो इतिहासले प्रमाणित गरिरहेछ अब अर्को कुरा यदि त्यस्तो चरम भइदिएको भए

तागत छ भनेदेखि चुनाव लड संविधान संशोधन गरे र संविधान संशोधन गरेर दुई तिहार रा, ल्याएर राजा नै न भनेर भनिरहेछन् अब त्यो चाहिँ आठ छैन त्यो चाहिँ हुत्ती छैन अनि दुई चारजना मान्छेहरू सडकमा निस्किन्छन् मैले पटक पटक भने तपाईँ कहाँ चुनावमा उहाँलाई त्यो पोलिटिकल एक्सर्साइज गर्ने चाहनै छैन नि उहाँले किन गर्नु पऱ्यो त्यो त हामीले पो गरिदिएको हो

के धर्मका लागि थियो या लागि थियो दुर्गा पसाइका पछि लाउन पाउँछु कि कि सक्छु भनेर श्रीपेक्ष थियो त्यो होइन बिल्कुलै होइन यदि श्रीपेस मात्रै लगाउने राजा ज्ञानेन्द्र शाहमा त्यत्रो चरम महत्वाकांक्षा भइदिएको भए त श्रीपेश श्रीपेश र राजधान त अहिले पनि हुन्थ्यो नि उहाँसँग विभिन्न कसरी तपाईँहरूले आन्दोलनताका विभिन्न अन्तर्राष्ट्रिय जगतले त प्रस्तावै फालेको हो नि होइन र अनि उहाँले जनताको नासो जनतालाई फर्काएको होइन हो त्यो जनताको नासो जनतालाई जुन राजा ज्ञानेन्द्रले ल दललाई फर्काएको होइन जनतालाई फर्काएको त्यही नासो अब जनताले ज्ञानेन्द्रलाई जिम्माको लगाउन खोज्दैछन् के त्यतातिर फोकस गर्नु अन्तिममा तपाईँ भनिराख्नु भएको छ राजामा राजनैतिक महत्त्वकाङ्क्षा नै छैन

अनि तपाईँले कस्तो आधारमा भन्नुभयो यदि त्यो सूचना तपाईँसँग छ भने यसलाई आधिकारिकै बुझ्नुहोस् राजाले दल खोलेर आउँदैनन् यदि आउने भएको भए यो सत्र वर्षमा आइसकेका हुन्थे र तपाईँले जुन भन्नुभयो न सूचनाहरू आइरहेको छ म आधिकारिक रूपमा भन्दैछु म लेखेर दिन सक्छु यो कुरा तपाईँको यो आर्कामा राख्नुहोस् तपाईँले भनेको कुरालाई त्यो सब, हो सब हो हो। के हो भने रोहित सर त्यो डाइभर्सन हो अहिलेको एकैछिन अलिकति अस्थिर हुनु आज के छ भने अहिले जुन नेपाली जनताको उभार निस्कियो देशभक्तिको जसलाई यिनीहरूले विभिन्न षड्यन्त्र गरेर थुनेको थिए थुनेका थिए षड्यन्त्र तहत त्यो जुन जनउभार उभार अब निस्किँदैछ नि त्यो जन उभारलाई षड्यन्त्र तहत फेरि त्यसलाई दबाउनको लागि यो जन उभारलाई दबाउन विभिन्न कुराहरू फालिँदैछ के विभिन्न कुराहरू विभिन्न ललिपहरू बाँडिँदैछ विभिन्न डाइभर्सनहरू दिइँदैछ कि त्यही त त्यो पनि आ होला तर मैले त सुनेको छैन त अहिलेसम्म म पनि विभिन्न मिडियाहरू देखिरहेको छु विभिन्न स्रोतहरू म पनि राख्छु अहिले सुन्नु अहिले मैले भने फर्स्ट टाइम टाइमबाट सुन्दैछु कुरा अर्को कुरा नि जस्तो यति बेला एकदमै पूर्व राजा ज्ञानेन्द्र शाह <kuh> लाई जसरी यसका पछि लाग्दाखेरि चाहिँ राजा बनिएला कि उसका पछि लाग्दा चाहिँ राजा बनिएला कि भनेर पनि गलत छ अनि तपाईँ गलत भनेर भनिरहेको छ दुर्गा पसाईको दुर्गा पसाईको अभियानको उद्घाटन गरिदिनुहुन्छ त्यहाँ पानसमा बत्ती बालिदिनुहुन्छ त्यो त रोहित भण्डारीजीले पनि त्यस्तो कुनै देशलाई हित गर्ने कुराहरू देश र जनतासँग जुटेको कुराहरू कुनै त्यस्तो कुरा कार्यक्रम राख्नुहुन्छ त्यहाँ पनि आएर जनतालाई जो कोहीले जो कोहीले छोडिदिउँ है जो कोहीले भनेको त्यो राजा बन्ने महत्वाकांक्षा राजा हुन पाउँछु कि भन्ने त्यो आशले पछि लाग्यो त भन्यो होला त पछि लाग्यो होइन नि फेरि पछि लाग्यो कहाँ भन्न मिल्छ पछि लाग्यो भनौँ न दुर्गा प्रसायले अघि उहाँले उहाँले के गर्नुभयो भने त्यसको धेरै महत्त्वहरू छन् क्या त्यो त्यो कार्यक्रमहरूको अब जनताले पटक पटक भनिराख्ने जहाँ जाँदा पनि तपाईँले राजाको सवारीहरू हेर्नु भएन तपाईँहरू नि त्यो लाइभ टेलिकास्ट गरेर बस्नुहुन्छ त त्यहाँका सिनहरूलाई विश्लेषण गर्नुहुन्न त्यसैको आधारमा है एकदमै र अर्को कुरा राजा तपाईँ एउटा तपाईँको माध्यमले तपाईँलाई भन्न खोजे होइन अब हामी दुईजना कुरा गर्दाखेरि तपाईँ शब्द आउँछ मैले यहाँलाई केही भन्न खोजेँ होइन के छ भने राजा नारायण हिटीबाट निस्किँदै गर्दा जनताको नासो जनतालाई फर्काएका हुन् अहिलेको अवस्था के छ भने देशभक्त नेपालीहरू गोलबन्द हुँदै त्यो नासोको संरक्षण गरिदिनको लागि नेपाली र पनालको जुन यो विसर्जनमुखी भयो के विसर्जनमुखी त के भनौँ विसर्जनको ढोकैमा पुगिसक्यो विभिन्न कृत्यहरू हेर्दाखेरि त्यसलाई संरक्षण गरिदिनको लागि बिस्तारै नेपाली जनताहरू गोलबन्द हुँदै हुँदै यहाँ आएका छन् भने नेपाली जनताले दिने हो कि जिम्मेवारी अनि त्यसपछि राजाले जिम्मेवारी पुरा गरिदिने हो तपाईँलाई फर्किन भन्ने लागिरहेको छ आजभन्दा तिन चार वर्ष अगाडि पाँच वर्ष अगाडितिर अन्तर्वार्ता यहाँहरूसँग लिँदाखेरि पनि यहाँहरू भन्नुहुन्थ्यो <laughs> अब हेर्नुहोस् यो फागुन होइन अब वैशाख भन्नुहुन्थ्यो त्यस्ता वैशाख कति बित त्यस्ता फागुन कति बित्यो अब छिट्टै नै भन्न भन्न थाल्नु भएको छ आजकल अब त्यो छिट्टै नै भनेर चाहिँ कहिले हो छिट्टै नै भन्न खोज्या भनेको अब जुन किसिमले ध्रुवीकृत हुँदैछन् र देशको देश जुन अवस्था परिदृश्यहरू देखिँदैछ या त सबै मिलेर रा। राजनीतिक दल राजा नेपाली जनता एक ठाउँमा गोलबन्द भएर एउटा निकासतिर लाग्नुपर्ने हुन्छ नभए रोहित सर देश चरम द्वन्दमा फर्छ हेर्दै जानु होला यस्तो नहोस् यस्तो कुनै भा, बहसै नगरेको म त्यतातिर पनि सङ्केत गर्दैछु अहिलेसम्म कुनै पनि मिडियामा चाहे त्यो डिजिटल प्लेटफर्म होस् या यो पोलिटिकल स्ट्रिम जसलाई मेन स्ट्रिम भनिन्छ मैले पोलिटिकल स्ट्रिम भन्ने गरेका छु यो डिजिटल मिडिया होस् देशभक्त मिडिया वा पोलिटिकल स्ट्रिमका मिडियाले बहसै नगरेका राजनीतिक प्रणाली भनौँ वा शासकीय प्रणाली भनौँ त्यो दिन पनि नेपाल र नेपालीले अवस्था आउन सक्छ है अघि मैले अघि सोधिरहेको थिएँ तपाईँहरू कहिले वैशाख भन्नुहुन्थ्यो कहिले फागुन भन्नुहुन्थ्यो कहिले अर्को वर्ष भन्नुहुन्थ्यो अब छ महिना तिन महिना हेर्नुहोस् भन्नुहुन्थ्यो अब चाहिँ नि तपाईँहरूलाई तपाईँलाई अघि भनिरहनु भएको थियो सर्वसम्मत रूपमा राज संस्था फर्किन्छन् लेखेर राख्नुहोस् भनेर भनेर अघि भन्दै हुनुहुन्थ्यो अब तपाईँहरूको अनुमान चाहिँ नि कति समय लाग्छ त त्यो बैशाख गयो त्यो फागुन गयो छ महिना नि गयो तपाईँहरूले एक वर्ष पनि गयो होइन

जुन अवस्थाहरू सृजना भइरहेका छन् राजनीतिक दलहरूको जुन बोलीहरू आइरहेछन् गुटपतिहरूको दलपतिहरूको र जुन नेपाली जनताको ध्रुवीकृत हुने अवस्था छ र देशले जुन देशको जुन अवस्था देखियो त्यो अवस्थाले गर्दाखेरि यो आन्दोलन जारी नै छ केही कारण बस यति बलले भएन है योभन्दा बढी बल चाहिँदो रहेछ त्यो बल शक्तिहरू ध्रुवीकृत चरम ध्रुवीकरणको अवस्थामा छौँ हामी पनि केही कुराहरू छन् इन्टर्नल कुराहरू र यो आन्दोलन तपाईँको एकदमै गोवा हेड भनिन्छ नि त्यो हिसाबले गृह कार्यहरू भइरहेछन् र यो आन्दोलनले निष्कर्ष पुर्याउँछन् यसपालि यो होइन कि अब दुई महिना छ महिना चार महिना त्यसरी हुँदैन दुई महिना अगाडि नै हुन्छ बुझ्नु भएन त्यसकारण सब... दुई महिना अगाडि होइन अब परिस्थितिहरू बन्दै गयो परिस्थितिहरू बन्दै गयो भने दुई महिना अगाडि पनि हुनसक्छ बैशाख पनि लाग्न सक्छ तर यो अवस्था र यो व्यवस्था टिकी हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद हास आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग उहाँसँग यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार